तपाईहरुलाई YouTube स्क्रल गर्दाखेरि चाहिँ यति राम्रो राम्रो युट्युबरहरुले यति राम्रो राम्रो थम्बनेल कसरी बनाउँछ हैन म पनि यस्तो थम्बनेल कसरी बनाउन सक्छु भनेर चाहिँ लाग्छ होला हैन तो गाइस आप लोग का काफी कमेंट आ रहा था कि भाई लाइव शॉर्ट को अब चाहिँ म यहाँ के गर्न गइरहेको छु भने तपाईहरुलाई चाहिँ प्रोफेसनल तरिकाको मैले पनि यहाँ थम्बनेलहरु बनाएको छु हेर्न सक्नुहुन्छ प्रोफेसनल तरिकाको यस्तै यस्तै थम्बनेलहरु बनाउन चाहिँ सिकाउँदै छु हैन मैले पनि अब यस्तो बनाएको छु यो हेर्दाखेरि यसो प्रोफेसनल देखिया छ नि त टक्क क्लियर देखिया छ यस्तो खालको थम्बनेल बनाउनको लागि चाहिँ आज म तपाईहरुलाई सिकाउँछु त्यसको लागि चाहिँ तपाईहरुले पहिले सुरुमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो मोबाइलको प्ले स्टोर खोलेर चाहिँ त्यहाँ चाहिँ प्ले स्टोर खोलेर यहाँ चाहिँ PIX सरी मेरो यहाँ के टाइप भएछ PIX ELLAB पिक्सलab एडिटर भन्ने चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ यहाँ चाहिँ नाम नेम चेन्ज भएर चाहिँ यहाँ पिक्चर एडिटर भएछ हैन पहिला चाहिँ पिक्सलab थियो अनि यो एपलाई चाहिँ तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला हैन इन्स्टल मेरो चाहिँ यहाँ इन्स्टल छ अनि यसलाई चाहिँ ओपन गर्नु होला अनि ओपन गरेपछि चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि मेरो चाहिँ यहाँ क्यान्सल गर्छु पहिला बनाएकोहरु थियो अब यो टेक्स्टलाई चाहिँ सबैभन्दा पहिला तपाईले डिलिट गर्नु होला हैन अनि तपाईहरुलाई के रिलेटेड चाहिँ तपाईहरुले भिडियो बनाउन खोज्दै हुनुहुन्छ हैन के रिलेटेड भिडियो बनाउन खोज्दै हुन्छ त्यो रिलेटेड चाहिँ तपाईहरुले ब्याकग्राउन्ड सिलेक्ट गर्नु होला त्यो चाहिँ मैले यहाँबाट म यो 3 डटमा खिचेर चाहिँ युज इमेज फ्रम ग्यालरीमा क्लिक गर्छु अनि यहाँबाट चाहिँ मैले पहिला सेभ गरेर राखेको चाहिँ ब्याकग्राउन्ड चाहिँ सेभ राख्छु हैन ल मैले यो ब्याकग्राउन्ड राखेँ हामीलाई युट्युबमा बनाउने त्यो भएर चाहिँ 16:9 चुज गरेर यो ब्याकग्राउन्डमा राखेँ मैले हैन अब यो राखेपछि तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो अब तपाईहरुलाई त थम्बनेल बनाउनु छ थम्बनेल अब कुन भिडियोको बनाउनु छ हैन म चाहिँ यहाँ चाहिँ थम्बनेल अब केसको बनाउँछु भन्दाखेरि एउटा थम्बनेल बनाउँछु अब हैन अब यहाँ तपाईहरुले सबैभन्दा सुरुमा चाहिँ अब यो 3 डटको काम अहिलेलाई सक्यो हैन यो 3 डटको काम चाहिँ सक्यो यो 3 डट अब नचलाउने यो ब्याकग्राउन्ड राखेपछि नचलाउने अब यो प्लसमा थिच्नु होला अब फ्रम ग्यालरीमा चुज गर्नु हैन अब तपाईहरुले यहाँ के याड गर्न चाहनुहुन्छ त कुन फोटो याड गर्न चाहनुहुन्छ हैन म चाहिँ आज यो रसियन कार ड्राइभर युएजी हन्टरको चाहिँ बनाउँछु हैन त्यो भएर चाहिँ मैले यो राखे अब यो सिलेक्ट गरे हैन मैले पहिले बनाएर राखेको थिएँ यो सिलेक्ट गरे यो फोटो सिलेक्ट गरे अनि कति चाहिएको हो त्यति क्रप गरेर चाहिँ तपाईहरुले यहाँ यसरी राख्न सक्नुहुन्छ हैन यहाँ राख्नु होला पहिला अब फेरि अर्को फोटो के राख्नुहुन्छ भन्दाखेरि आफ्नो फोटो पनि चाहियो ब्याकग्राउन्ड हटेको आफ्नो फोटो हैन अब यदि तपाईहरुलाई चाहिँ ब्याकग्राउन्ड हटेको फोटो चाहिएको छैन भने बनाउनु छ भने चाहिँ म सिकाइदिन्छु अर्को भिडियोमा यो भिडियोमा भन्न थाल्यो भने धेरै लामो हुन्छ पहिला चाहिँ तपाईहरुले ब्याकग्राउन्ड हटेको फोटोलाई चाहिँ क्रप गरेर चाहिँ टक्क लाएर लिएर आएर यहाँनिर यसरी राखिदिनु होला सबैभन्दा सुरुमा के भयो यो एउटा फोटो भयो यस्तो सर्के गरेर यहाँ राखिदिनु होला अनि अर्को भयो आफ्नो फोटो हैन यो दुईटा भयो अब तपाईहरुलाई चाहियो टेक्स्ट भनेको चाहिँ यहाँ प्लसमा थिच्नु होला अनि टेक्स्टमा जानु होला टेक्स्टमा गएर चाहिँ तपाईहरुले कलममा थिचेर यहाँ यस्तो गर्नु होला र यहाँ अब के लेख्नु होला रे फर्स्ट टाइम इन रसियन कार ड्राइभर भनेर चाहिँ ओके गरिदिनु होला अब यहाँ त ठुलोमै छ हैन अब यसलाई टक्क लाएर यस्तो गरेर यहाँ चाहिँ फिक्स गर्नु होला यसरी तन्काएर अलिकति यता जानु होला फिक्स गर्नु होला अब यो फोटो नराखिकन तपाईहरुले यहाँ आफ्नो फोटो राखेर यतापट्टि यो टेक्स्टहरु राख्न पनि सक्नुहुन्छ तर यो फोटो राख्यो भने चाहिँ राम्रो हुन्छ त्यो कसैले त अब त्यो पढ्न जाने भन्नु त यसो फोटो हेरेर नै चिन्नुहुन्छ भनिन्छ नि अब हजारवटा शब्द चाहिँ एउटा फोटोले बयान गर्छ भने जस्तै त्यो भएर चाहिँ यो फोटो पनि राख्नु होला राम्रो हुन्छ तपाईहरुको लागि नै अनि यसलाई चाहिँ अलिकति सानो बनाउनु होला अब यो टेक्स्ट यतिकै राख्दा त राम्रो देखिएन नि त अब यसलाई के गर्नु होला सबैभन्दा पहिला भन्दाखेरि अब यसलाई यसको फन्ट चेन्ज गर्नु होला फन्ट भनेको चाहिँ के हो भन्ने कुरा तपाईलाई थाहा छैन होला फन्ट भनेको चाहिँ यो कस्तो बनाउने भनेर चाहिँ म चाहिँ यहाँ मैले डाउनलोड गरेर राखेको छु यो वाला बनाउँछु यो वाला हैन यो वाला बनाउँछु हैन यो वाला चाहिँ राख्छु यो वाला अलि सानो छ अनि यस्तो देखिन्छ हैन यो वाला राख्छु यसलाई म कार ड्राइभर भनेर हैन टक्क ल यतिको बनायो नि टक्क देखिन्छ
अब यत्तिकै सेतो त राम्रो देखिएन नि त। अब यसलाई चाहिँ यसको कलर चेन्ज गर्नु पऱ्यो। कलरमा जानु होला अनि कलरमा चेन्ज गर्दाखेरि चाहिँ तपाईँहरूले एकैवटा वर्डलाई यसरी सेलेक्ट गर्नु होला हैन। अब म सबैभन्दा सुरुमा येल्लो कलर राख्छु, येल्लोमा ओके गरेँ। अब त्यसपछि फेरि कलरमा जानु होला, फेरि कलरमा गएर यसलाई सेलेक्ट गर्नु होला टाइमलाई। यो टाइममा चाहिँ म व्हाइट नै राख्छु, यत्तिकै छोडिदिएँ मैले। अब फेरि कलरमा जानु होला हैन। अब इनलाई चाहिँ म कस्तो बनाउँछु भन्दाखेरि धेरै कलर चाहिँ नचुज गर्नु होला, 2टा वा 3टा कलर युज गर्नु होला। धेरै कलर युज गर्यो भने नि भद्दा देखिन्छ हैन। म यो इनलाई चाहिँ रातो बनाइदिन्छु किनकि इन सानो छ नि त अनि रातो देखिन्छ क्या, त्यो भएर चाहिँ इनलाई रातो बनाइदिन्छु, टिक गर्ने। अब त्यसपछि अब रसियन आयो हैन। रसियनलाई चाहिँ म के गर्छु भन्दाखेरि येल्लो बनाइदिन्छु। रसियनलाई येल्लो बनाइदिन्छु, रसियनलाई येल्लो बनाइदिएँ। अनि अब फेरि कलरमा गएर कारलाई त्यत्तिकै छोडिदिन्छु अनि ड्राइभरलाई चाहिँ म फेरि येल्लो बनाइदिन्छु, ड्राइभरलाई फेरि येल्लो बनाइदिन्छु। अब हेर्दाखेरि अलिकति राम्रो देखियो हैन, पहिलाको भन्दा राम्रो देखियो नि त। अब यसलाई फेरि के गर्नु होला त्यहाँ क्लिक गरेर चाहिँ फेरि तपाईँहरू यहाँ चाहिँ कहाँमा जानु भन्दाखेरि स्ट्रोक भन्ने छ, स्ट्रोक भन्नेमा जानु होला। यो स्ट्रोकमा चाहिँ अनि यसलाई इनेबल गरिदिनु होला। इनेबल गरेपछि यहाँ ब्ल्याकमा थिच्नु होला। ब्ल्याकमा थिचेपछि तपाईँहरूले यो ठुलो सानो बनाउन सक्नुहुन्छ। टक्क लाएर अलि राम्रोसँग देखिनेवाला चाहिँ धेरै ठुलो पनि नबनाउनु होला, सानो पनि नबनाउनु होला। ठिक्क तपाईँहरूले चाहिँ कतिमा फिक्स गर्नु होला भन्दाखेरि तपाईँहरूले यो 8 जतिमा चाहिँ फिक्स गर्नु होला हैन। 8 जतिमा चाहिँ क्लियरली देखिन्छ, अनि 8 जतिमा फिक्स गर्नु होला। अब हाम्रो यो टेक्स्टको काम सकियो, टेक्स्ट राम्रो देखियो हैन। अब आयो यो फोटोको काम। यो फोटोलाई चाहिँ के गर्नु होला सबैभन्दा पहिला तपाईँहरूले हेर्दाखेरि यहाँ थिच्नु होला अनि यो चारपाटे गोलो जस्तो देखिएको छ नि, यसमा थिचेर चाहिँ तपाईँहरू यता जानु होला। यहाँ पनि स्ट्रोक भन्ने छ, स्ट्रोक भन्नेमा जानु होला अनि यसलाई स्ट्रोकलाई इनेबल गरेर चाहिँ तपाईँले यहाँ चाहिँ हरियो कलर अथवा जस्तो कलर तपाईँलाई मनपर्छ त्यो क्लिक गर्नु होला अनि यसलाई चाहिँ हाइलाइट गरिदिनु होला। यस्तो गरेर चाहिँ हाइलाइट हुन्छ यो अनि अलि राम्रो देखिन्छ क्या, हाइलाइट भयो हैन। यो हाइलाइट भयो, यस्तो भयो। अब आफ्नै फोटो त छँदैछ, आफ्नो फोटोमा पनि थिच्नु होला अनि फेरि त्यसमै गएर स्ट्रोकमा खिचेर चाहिँ इनेबल गरिदिनु होला र यो सेतै राखिदिनु होला आफ्नो फोटो, किनकि सेतै राम्रो हुन्छ हैन। अब सेतो राखेर चाहिँ यसरी क्लिक गरिदिनु होला, सेतो भयो। अब तपाईँहरूलाई के चाहियो भन्दाखेरि एउटा एरो चाहियो। तपाईँहरूले एरो राख्न सक्नुहुन्छ हैन। एरो चाहिँ कसरी राख्नुहुन्छ भन्दाखेरि यहाँ जानु होला। एरो नि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ गुगलतिर गएर, एरो विथआउट ब्याकग्राउन्ड अथवा एरो भनेर सिलेक्ट गरेर चाहिँ पछाडि ब्याकग्राउन्ड चाहिँ आफै चेन्ज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड चेन्ज गर्न आउँदैन भन्ला भने चाहिँ यो भिडियोमा चाहिँ तल कमेन्ट गर्नु होला। यो भिडियोमा कमेन्ट गरेपछि चाहिँ म तपाईँहरूको लागि त्यो भिडियो पनि बनाइदिन्छु। यहाँ मैले भन्न थालेँ भने भिडियो एकदम लामो हुन्छ अनि लामो भिडियो तपाईँलाई हेर्न पनि दिया हुन्छ। अब यो प्लसमा थिच्नु होला र फ्रम ग्यालरीमा जानु होला। यहाँ मैले यारो पहिल्यै डाउनलोड गरेर राखेको छु हैन, यारो पहिल्यै डाउनलोड गरेर राखेको छु, यसमा थिच्नु होला। अब तपाईँहरूलाई यता फर्केको चाहिन्छ, उता फर्केको चाहिन्छ, त्यो रोटेट गर्नु होला हैन। मलाई चाहिँ यता फर्केको चाहिन्छ, त्यो भएर चाहिँ म यस्तो रोटेट गर्छु हैन। यता फर्केको चाहिन्छ मलाई, त्यो भएर चाहिँ मैले रोटेट गरेर चाहिँ उ गरिदिएँ। अब यसलाई साइज चाहिँ सानो गर्नु होला हैन, सानो गर्नु होला। अब यसको कलर पनि तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ, मलाई चाहिँ यसले राम्रो लाग्छ, त्यो भएर चाहिँ यसको साइज सानो गरेर चाहिँ मैले यहाँबाट चाहिँ यसो गरिदिएँ हैन। यसलाई अलिकति यता राखिदिन्छु म अनि यसलाई चाहिँ यहाँ ल्याएर यस्तो गरेर देखाइदिन्छु हैन। अब यसलाई पनि स्ट्रोक गर्न सक्नुहुन्छ तपाईँहरूले, तर म चाहिँ गर्दिनँ किनकि यो यसले राम्रो देखिरहेछ। अब तपाईँहरूको थम्बनेल लगभग रेडी भइसक्यो हैन। यसो हेर्दाखेरि राम्रो देख्यो नि त, वाउ टाइपको देखिएको छ कि देखिएको छ नि। अब तपाईँहरूले यति त बनाइसक्नुभयो, यति राम्रो देखिएको छ। अब तपाईँहरू यहाँ चाहिँ कुन गेम खेल्नु भएको हो भनेर चाहिँ त्यो गेमको लोगो पनि राख्न सक्नुहुन्छ हैन। फ्रम ग्यालरी यहाँ मैले गेमको लोगो डाउनलोड गरेर राखेको छु हैन। गेमको लोगो डाउनलोड गरेर राखेको छु, कहाँनिर हो भन्दाखेरि गेमको लोगो डाउनलोड छ यहाँ, युएजी हन्टरको लोगो डाउनलोड गरेर चाहिँ यसलाई क्रप गर्नु होला। सबैभन्दा पहिला क्रप गरेर चाहिँ तपाईँहरूले टिक गर्नु होला अनि यसको साइज सानो गरेर चाहिँ यहाँनिर चाहिँ यसो गरेर राखिदिनु होला। यो गेमको पनि भयो, यसको नि स्ट्रोकमा गएर चाहिँ तपाईँहरूले अलिकति हाइलाइट गरिदिनु होला। यसलाई येल्लो कलरले हाइलाइट गरिदिनु होला। अब यस्तो भएपछि चाहिँ तपाईँहरूको थम्बनेल रेडी भइसक्यो है त। यो अलि ठुलो भएछ, सानो भयो।
तपाईँहरूको थम्बनेल यो रेडी भयो। थम्बनेल धेरै राम्रो देखिएन त। अनि त्यसपछि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यो थम्बनेल यतिको भयो होइन, थम्बनेल यतिको भएपछि तपाईँहरूले यो चाहिँ मेरो फोटो चाहिँ अलिक क्वालिटीको छैन, त्यो क्वालिटीको फोटो राख्यो भने झनै राम्रो देखिन्छ। मैले चाहिँ यत्तिकै अब तपाईँहरूलाई भिडियो बनाउनलाई चाहिँ यत्तिकै खिचेर चाहिँ ब्याकग्राउन्ड हटाएर राखेको थिएँ। अब तपाईँहरूले के गर्नुपर्ने यसलाई डाउनलोड गर्नलाई चाहिँ भन्दाखेरि तपाईँहरूले यो थ्री डटमा क्लिक गर्नु होला। पहिला चाहिँ इमेज साइजमा जानु होला होइन। इमेज साइज 1280 र 720 छ। यसको लागि चाहिँ तपाईँहरूले 1920 र 1080 राख्नु होला। यो चाहिँ राम्रो क्वालिटीको आउँछ होइन। ओके गर्नु होला। अब फेरि त्यहाँ गएर चाहिँ एक्सपोर्ट इमेजमा थिच्नु होला। एक्सपोर्ट इमेजमा थिचेर चाहिँ तपाईँहरूले जेपिजी युज गर्नुहुन्छ कि पिएनजी युज गर्नुहुन्छ त्यसमा चाहिँ सेलेक्ट गर्नु होला। मैले चाहिँ धेरै जस्तो पिएनजी युज गर्छु, त्यो भएर चाहिँ यहाँ गर्छु। अब वाइड त यो अघि हामीले राखिसक्यौँ होइन, यो ठिक छ। अब यहाँ चाहिँ डाइमेन्सनमा चाहिँ कस्टममा जानु होला। यो एचडी क्वालिटीमा चाहिँ डाउनलोड गर्नुलाई यहाँ अल्ट्रामा थिच्नु होला र सेभ टु ग्यालरी गर्नु होला। सेभ टु ग्यालरी गरेपछि चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि त्यो थम्बनेल चाहिँ सेभ हुन्छ। अब ग्यालरीमा गएर हेरौँ है त, यो सेभ भइसकेपछि सेभ हुँदैछ, सेभ भइसक्यो, इमेज सेभ भइसक्यो। अब च्याट आउँछ, यो नहेरौँ। अब हामी चाहिँ ग्यालरीमा जाउँ अनि ग्यालरीमा गएर चाहिँ त्यो इमेज हेरौँ है त। ल हेर्नु गाइज कति राम्रो देखिएको छ होइन। एचडी क्वालिटीमा यस्तो दामी देखिएको छ कि यो भिडियो लाई चाहिँ यही टुङ्गाउँछ। अब तपाईँहरूलाई ब्याकग्राउन्ड हटाउँदैन भने कमेन्ट गर्नु होला, म त्यसको रिलेटेड भिडियो पनि बनाइदिन्छु। अनि यस्तो भिडियो अरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। म तपाईँहरूको प्रब्लमहरू बुझेर चाहिँ यस्तै भिडियोहरू बनाइदिन्छु। आजलाई चाहिँ यति। थ्याङ्क यू गाइज, थ्याङ्क यू फर वाचिङ।